पैसामा हो कि केमा हो तपाईले भन्नु न पैसामा बस्नु भएको हो कि पैसामा होइन पैसामा हो कि केमा हो त्यो चाहिँ भन्नु न पैसा चाहिँ मलाई म होइन एउटा धर्मको लागि धर्म कस्तो धर्म हुन्छ त तपाई कसरी धर्म संस्कार गर्न नहुँदा म त बाध्य जाडो हुन्छ यसुन यसुन म एउटा कुरा भन्छु यो जाडोमा क्रिया बस्नु पैसामा कसलाई रोड लाग्छ तपाईले म एउटा कुरा भन्छु त्यो बाध्यता हो त यो चाहिँ तारे त कसले मारे त भन्नु न तारे त कसले मारे त भन्नु न तपाईले चाहिँ कुमार भट्टराई र अहिले त त्यो बोकेर नि हिँड्नु नि हैन अब त एक र सोधि जाबा छ के भन्ने मैले कुमार भट्टराई भने के हो कुमार भट्टराई भने सोझा सिधा मध्ये बस्नु पर्छ हैन तपाई त्यो होइन नि त उहाँहरूले बुझ्न त पाउनुहुन्छ अब त्यहाँ लास्ट गरे अहिले कोही छैन हेर्नुहोस् त हजुरलाई के भनेर लेख्छ दाइ के भनेर तपाईँ कहाँबाट आउनुभएको दाजु मतलब यहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ के भएर भनेर हजुरलाई ल्याउनु भएको अरे अब त्यो चाहिँ बताइदिनु पैसाको लागि होइन मलाई म समितिको लागि होइन उहाँहरूको वजन काट्न नसकेर हो एउटा संस्कार संस्कारमा कोही नहुँदाखेरि बसिदियो भन्दा मात्रै आफ्नो चिन्नुभएको छैन अरे अहिले कुन क्रिया गरेको नि बाउको नाम थाहा छैन मलाई बस भने चाहिँ तिनीहरूले नै थाहा छैन कुमार भट्टराईले बस भनेको तपाईँलाई समितिले बस भनेको हो कति पैसा दिएको छ तपाईँलाई मलाई मैले लिएको छैन अहिले समितिको अध्यक्षको नाम के होइन समितिको अध्यक्षको नाम के होइन तपाईँ समितिको मान्छे हो भने समितिको अध्यक्ष नाम के हो भन्नु मलाई त केही थाहै छैन कति पैसामा बस्यो भने यति लाउने मान्छे हामी चिन्दैनौँ भनिहाले त तपाईँको भने आधारले तपाईँ भट्टराई नै होइन तपाईँको भने आधारले तपाईँ भट्टराई नै होइन तपाईँको तपाईँको खानको नाम थाहा छैन जसको क्रिया बस्ने थियो त्यसको नाम थाहा छैन पैसामा लगाएको भने पैसामा लगाएको भनिदिनु सकियो नि होइन तपाईँ भट्टराई नै हो भट्टराई होइन भने अब के चाहिँ बोकेर हिँड्छु मलाई आउँदा बोकेर हिँड्छु तपाईँको घर कहाँ आउँछ भन्नुहोस् त हामी आउँछौँ तिपल लागि कहाँ भन्नुभयो कहाँनिर भन्नुभयो तपाईँको ठेगाना तपाईँको छोराछोरी छ कि छैन मेरो छोराछोरी छ तिनवटा छोराछोरी छोरी छ एउटा छोरीको हिजो अस्ति छोराको नाम भन्नु त मेरो छोरा छैन छोरी मात्रै छ छोरीको नाम भन्नु नि त छोरी विनिता भट्टराई हो हिजो अस्ति अब मरङमा बिहे भएको छ अनि जेठी माइली कान्छीको
तीन चार गते होला नि ज्योति फोटो चिन्नु हुन्छ होला अ चिन्छु प्रकाशकोमा बस्छ माइली छोरी मेरो माइली छोरी भट्टराय हैन अ कान्छी छोरी अहिले म भरे अनुसन्धान गर्दा खेरि फेरि थिएन नि हामी त्यो त्यहाँ तिरिया बसेको त्यही आउँछु नि ज्योति प्रकाश पैसामा बसेको अनि पैसामा बसेको भन्नु होइन यो तिरियामा बाउको नाम चाहिँदैन होइन संस्कारबाट उफ्रिनु मात्रै म बेचेको होइन म लिदिनँ पनि दियो भने म यति पैसा लिएँ भन्थे म पैसा लिनु पर्छ चिरियामा बाउको नाम के हो भन्दा के भन्नुभयो तपाईँले जे कुरा गर्नु चौबिस किरियामा बाउको नाम लिनु पर्छ पर्दैन मलाई राखेको छ बाउको नामै थाहा नभइकन कुन क्रिया गरेर आउनुभयो तपाईँले सरकारबाट उकास्ने मेलो गरेको छु अब मैले तपाईँलाई केही थाहा छैन न बाउको नाम न घर कहाँ हो थाहा छ तपाईँलाई सम्झिँदा त आउँछ नि त याद त आइन्स्टाइन त होइन होला तपाईँ आफ्नो मान्छे को नाम भन्ने त कुमार भट्टराईले लेखेको कुमार भट्टराई भयो अनि त्यहाँदेखि हाम्रो पिपल डाँगे गङ्गा भट्टराई होइन होइन चिन्छु म अनि म अरू अरू खासै अब म अरूको चिन्दिनँ पनि होइन कुमा भट्टराईलाई यहाँ ल्याएर सोधौँ किरियामा बाउको नाम चाहिन्छ चाहिँदैन कुन आधारमा राख्नुभयो यो मान्छेलाई तपाईँले परिवार तपाईँका दाजुभाइ तपाईँका आफ्ना नातापडा पनि तपाईँ त गाडी नै पो खोज्दै हुनुहुँदो रहेछ त यहाँ त किनभने भट्टराई उसको चिनेको जानेको काका ससुरा बडाउ ससुराले गर्नु पर्ने तपाईँ काको मान्छे पो गर्दै हुनुहुन्छ उहाँले ल्याउनु भएको तपाईँलाई कुमार भट्टराई ल्याउनु भएको हेलो कुमार अङ्कल होइन यहाँ हामी अहिले माईमा जलाएको थियो नि लास्ट त्यहाँबाट बोलेको कि यो तपाईँले एकजना क्रिया गर्ने मान्छे ल्याउनु भएको थियो अरे उहाँ मान्छेलाई त अब क्रिया गर्दाखेरि त बाउको नाम त थाहा हुनुपर्ने हो बाउको नाम जो मरेको उसको नाम पनि थाहा छैन बुढाको नाम पनि थाहा छैन कस्तो खालको आफन्त हो हजुर अनि किरियामा बाउको नाम त चाहिँदैन र भट्टराई परिवारको आफन्तै मान्छे हो भट्टराई परिवारमा चाहिँ जो विवेक भट्टराई होइन विवेक भट्टराईको परिवारको चाहिँ कोही पनि अब उहाँहरूको परिवारले बस्नुपर्ने हो नि त उहाँले त चिनेको पनि राम्ररी छैन भनिराख्नु भएको छ कति नम्बर भट्टराई हो होइन अरू चाहिँ कोही नै नभएर कोही नै नभएर उहाँले आउनु भएको अरू परिवारै नभएर अब काजक्रिया उहाँले नै गर्ने हो अनि श्रीमान आज यहाँ श्रीमानले आएर दागबत्ती दिनुपर्ने हिन्दू संस्कार अनुसारले त फेरि चाहिँ
होइन यो त अब जस्तो इमर्जेन्सीमा विदेशमा हुने मान्छे त नेपालमा आएर इमर्जेन्सी काम यस्तो गरेर चाहिँ गएको छ। हजुर होइन नि उहाँलाई त तपाईँहरूले जसलाई यहाँ त्यो हो कि तर जसलाई तपाईँहरूले यहाँ ल्याउनु भएको छ उहाँ तपाईँहरूको आफन्तभित्रको भित्रैको मान्छे जस्तो केही चिन्दिनँ म कोही थाहा छैन भन्ने खालको हुनुहुन्छ त अनि यो त परिवारले गर्ने कुरा होइन र कुमार सर नमाले बोल्नु भएन कि दर्शकबिन यहाँ चाहिँ आज जसले क्रिया पुत्री भएर बस्नु भएको छ जसले दागबत्ती दिनुभएको छ उहाँ उहाँलाई पनि यहाँ सम्झाउँछ यहाँ निरन्तर हामी अपडेट दिँदै जाँदैछौँ तपाईँहरूले सम्झिरहनु होला अचम्म।